रुकुम पश्चिममा कांग्रेसलाई कुनै क्षेत्र नदिने माओवादीको अडान। लाल मोहम्मद हत्या प्रकरणमा संलग्न 3 नेपाली सहयोगी सार्वजनिक। सिंहदरबारको भवनमा बस्ने छैन नयाँ संसदको पहिलो बैठक। लाल मोहम्मद हत्या प्रकरण भारतीयले हतियार दिए, व्यवस्थापकले सुटरसम्म पुर्याए। निर्वाचन आयोगको स्पष्टीकरण सञ्चार माध्यम नियमन गर्न खोजेका होइनौं। साझाका 37 बिजुली बस चीनबाट नेपाल ल्याइँदै। अफगानिस्तानको एजुकेसन सेन्टरमा विस्फोट, 19 जनाको मृत्यु। सरकारले डेङ्गु नियन्त्रणमा केही पनि गरेको छैन भन्दै कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने बाहिरियालाई भित्राएर वास्तविक नेपालीलाई धरापमा पार्ने प्रपञ्च भयो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। निजी क्षेत्रलाई विद्युत व्यापारमा अनुमति दिन अध्यादेश ल्याउँदै सरकार। कोहिने फोहोर काठमाडौँ उपत्यकामा नै व्यवस्थापन गर्न स्थान पहिचान गर्दै काठमाडौँ महानगरपालिका। गगन थापाले भने पार्टीभित्रै विद्रोह गर्ने बेला आएको छ। अहिलेको संविधान र व्यवस्था रक्षा गर्न खोज्दा देशलाई दाउमा लाग्ने अवस्था बन्यो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। काठमाडौँ 1 मा फेरि चुनाव लड्ने रविन्द्र मिश्रको घोषणा। पछिल्लो 24 घण्टामा देशभर थपी 63 जना कोरोनाका सक्रिय संक्रमित। कारागार ऐन नयाँ बन्यो, सरकारले कैदीलाई काममा लगाउन सक्ने। कुलमान काठमाडौँ 3 मा साझा उम्मेद्वार बन्ने सम्भावना। राजसंस्था पुनः स्थापित हुनुपर्छ भन्ने मागसहित रविन्द्र मिश्रले गरे उम्मेदवारी घोषणा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। आज मिति विक्रम सम्वत 2079 साल असोज 15 गते शनिबार, इस्वी सम्वत 2022 अक्टोबर 1 तारिक। आज असोज शुक्ल षष्ठी अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ पूर्व राजा ज्ञानेन्द्र शाहको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले नागरिकता विधेयकतर्फ संकेत गर्दै बाहिरियालाई भित्राएर वास्तविक नेपालीलाई धरापमा पार्ने प्रपञ्च गरिएको दावी गरेका छन्। राष्ट्र र राष्ट्रियता सर्वाधिक सङ्कटापन्न स्थितिमा रहेको बताउँदै उनले अहिले बलियो मियो आवश्यक रहेको पनि बताएका छन्। दशैंको अवसरमा भिडियो सन्देश मार्फत शाहले सो कुरा बताएका हुन्। बलियो मियोमा आबद्ध भएर राम्रो र दरिलो नेपाल बनाउन हामीमा दिव्य चेतना आउन जरुरी छ। नेपाललाई फेरि महान बनाउनु परेको छ भन्दै उनले भनेका छन्। एकातिर युवाहरू विदेश पलायन हुने र अर्कोतिर बाहिरियाहरूलाई भित्राउने प्रपञ्च रचिएको भन्दै उनले नेपालको धर्म, संस्कृति र सभ्यतामाथि घातक प्रहार भएको समेत बताएका छन्। अर्कातिर बाहिरियालाई भित्राउने र वास्तविक नेपालीलाई धरापमा पार्दै जाने प्रपञ्चप्रति चासो र चिन्ता बढेको छ भन्दै उनले भनेका छन्। र विश्वका 2 ठूला मुलुकका बीचमा अव्यवस्थित हाम्रो देशको धर्म, संस्कृति, सभ्यतामाथि घातक प्रहार हुँदै आएको छ भन्दै उहाँले बताउनु भएको हो। 1.5 दशकको राजनीतिक अभ्यासले कोर्स करेक्सनको अपरिहार्यता सिद्ध गरेको बताउँदै उनले भनेका छन्। देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था, संगठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजिरहेको छ। अहिले देशलाई दाउमा लग्ने अवस्था बनेको भन्दै उनले देशले कहिले पनि हार्न नहुने बताएका हुन्। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोर काठमाडौँ उपत्यकामा नै व्यवस्थापन गर्नका लागि स्थान पहिचानको काम गरिरहेको छ। सबै किसिमका फोहोर बन्चरी डाँडा पुर्याउँदा पटक पटक समस्या सृजना भएकाले आगामी दिनमा प्रभावकारी रूपमा फोहोरको दीर्घकालीन समाधानका लागि स्थान पहिचानको काममा लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। बन्चरी डाँडामा हानिकारक फोहोर व्यवस्थापन नगर्ने योजना अनुरूप काठमाडौँ महानगरपालिकाले यस किसिमको अभ्यास सुरु गरेको हो भने काठमाडौँका महानगर प्रमुखको सचिवालयका सदस्य सुनिल लम्सालले भनेका छन्। उपत्यकामा 3 स्थानको पहिचान भएको छ। बीचमा केही अवरोध नआए हामी मङ्सिरदेखि उक्त कामको थालनी हुनेछ। त्यस विषयमा सम्बन्धित स्थानका स्थानीयसँग छलफल भइरहेको छ। फोहोर व्यवस्थापन गर्न एउटा ठाउँमा कम्तीमा करिब 50 रोपनी जग्गा आवश्यक पर्नेछ। हाल काठमाडौँ महानगरपालिका र अन्य 17 स्थानीय तहसहित उपत्यकाको 18 स्थानीय तहको फोहोर अन्तिम व्यवस्थापनका लागि बन्चरी डाँडा लैजाने गरिएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र विद्रोह गर्ने बेला आएको बताएका छन्। आज बिहान चाबेलमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले गठबन्धन चुनाव जित्नका लागि मात्र भएको उल्लेख गर्दै अघिल्लो निर्वाचनदेखि आउँदो निर्वाचनसम्म पार्टी गोलचक्करमा मात्रै चलेकाले अब पार्टीभित्र सङ्घर्ष गर्ने बेला आएको उल्लेख गरेका छन्। उनले पार्टी सत्ताको हतियार मात्र हुन लागेको भन्दै पार्टीहरू निर्वाचन गोलचक्करमा मात्रै सीमित भएको दावी गरे। महामन्त्री थापाले पार्टीभित्रका नेताहरूमा नै पार्टीमा न्याय सन्तुलन, पार्टीभित्र सबैलाई सही ढङ्गले हेरिएन भन्ने ठूलो आवाज उठाइरहेको भन्दै अब पार्टीभित्र नयाँ खालको सङ्घर्ष आवश्यकताको बोध हुन थालेको जिकिर समेत गरेका छन्। केही दिनअघि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका रविन्द्र मिश्रले काठमाडौँ 1 मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्ने घोषणा गरेका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रहेका मिश्रले शुक्रबार राजधानीमा आयोजित कार्यक्रमबाट उम्मेद्वारी घोषणा गरिसकेका छन्। उनी 2074 सालको चुनावमा पनि तत्कालीन साझा पार्टीबाट उम्मेद्वार बनेका थिए। उक्त चुनावमा उनी नेपाली कंग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग पराजित भएका थिए। मिश्रको उम्मेद्वारी घोषणा सभामा राप्रपाका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी लगायत नेता कार्यकर्ता उपस्थित थिए। 2074 को चुनावमा सिंहले 10,937 मत पाएका थिए भने मिश्र 10,118 मत पाएर पराजित भएका थिए। सरकारले कारागार ऐन 2079 बनाएको छ। कारागारको स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धित प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्दै संघीय संसदले तयार गरेको ऐन राजपत्रमा प्रकाशन भएको हो। राजपत्रमा प्रकाशित ऐन 31औं दिनदेखि लागू हुने उल्लेख गरिएको छ भने कारागारलाई सुधार गृहका रूपमा विकास गरी बन्दीलाई मनोसामाजिक परामर्श सहित उत्पादन कार्यमा लगाउने गरी योजना बनाएर कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। बन्दीको स्थानान्तरणका लागि आधार तथा मापदण्ड बनाइने भएको छ। यसअघि बन्दीको इच्छा अनुसार मापदण्ड विपरीत सरुवा गरिएको भन्दै विरोध हुने गरेको थियो। कारागारलाई लैङ्गिक मैत्री तथा अपाङ्ग मैत्री बनाउन आवश्यक संरचनात्मक तथा व्यवस्थापकीय कार्य ऐनमा गर्ने उल्लेख गरिएको छ र स्थित प्रचलित कानून अनुसार कैद कट्टा कारागारको अनुगमन, निरीक्षण र परिवेक्षणको कार्य पनि उल्लेख गरिएको छ। विशेष गरी कारागार ऐन नयाँ बनेको छ भने सरकारले कैदीलाई काममा लगाउन सक्ने पनि बताइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ काठमाडौँको क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बन्ने सम्भावना बढेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव र प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको समर्थनमा घिसिङ गठबन्धनको साझा उम्मेद्वार बन्न लागेको बुझिएको छ। घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 अन्तर्गत बौद्धका बासिन्दा हुन् र यो क्षेत्रमा घिसिङको गृह जिल्ला रामेछाप र काभ्रेबाट आएका मानिसको बाक्लो बसोबास भएको छ। प्रचण्डले सुरुमा पार्टीकै उम्मेद्वारका रूपमा घिसिङलाई अघि सार्ने संकेत पनि दिएका भए पनि घिसिङ काठमाडौँ 3 मा गठबन्धनको साझा उम्मेद्वारका रूपमा स्वतन्त्र चुनाव चिन्ह लिएर चुनावमा जान चाहेको माओवादीका एक नेताले बताएका छन्। काठमाडौँ 3 कंग्रेसले दावी गरेको भए पनि कुलमान घिसिङलाई साझा उम्मेद्वार बनाउन सकिने अवस्था छ भन्दै ती नेताले भनेका छन्। अहिले काठमाडौँ 3 मा कंग्रेस र काठमाडौँ 2 मा माओवादीले लिने गरी गठबन्धनको बैठकमा छलफल भए पनि घिसिङले स्वतन्त्र रूपमा 3 मा जान चाहेको अवस्थामा सहमति बन्न सक्ने ती नेताको भनाइ रहेको छ। गोठाटारमा 3 असोजमा गार्मेन्ट व्यवसायी लाल मोहम्मदको गोली हानी हत्या गर्ने समूहलाई सहयोग गरेको आरोपमा 3 जना नेपाली नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिकाका 16 का 21 वर्षीय मनोरम मिया, 19 वर्षका मनोरम मिया र सुमी भनिने सुस्मिता सन्तान रहेका छन्। पक्राउ पर्ने मध्ये मिया दोयले वीरगञ्जबाट घटनामा प्रयोग भएको हतियार लिएर काठमाडौँ आएका प्रहरीले बताएको छ। काठमाडौँमा उनीहरूले सुटरलाई हतियार दिएर घटनाको 1 दिन अघि वीरगञ्ज पुगेका थिए। पक्राउ परेका मध्ये सुस्मिताले मोहम्मदको रेकी गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराले बताए। उनका अनुसार पक्राउ परेका व्यक्तिहरूले दिएको बयानका आधारमा थप अनुसन्धान भइरहेको छ। घटनामा अन्य केही व्यक्ति पनि संलग्न रहेको खुलेको उनले जानकारी दिएका छन्। निर्वाचन आयोगले आजदेखि सञ्चालनमा ल्याएको प्रेस अफिसले सञ्चार माध्यमको नियमन नगर्ने प्रष्टीकरण दिएको छ। आज आयोगले एक विज्ञप्ति जारी गर्दै सञ्चार माध्यम एवं सामाजिक सञ्जालमाथि अनुगमन गर्ने र कारबाही गर्ने प्रक्रियामा संलग्न नहुने बताएको छ। प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, लोकतान्त्रिक व्यवस्थामा सञ्चार माध्यमको अनुगमन तिनका पाठक, श्रोता र दर्शकले मात्र गर्नुपर्छ र गर्नेछन् भन्ने मान्यतामा आयोग विश्वास राख्छ। त्यसैले आयोग सञ्चार माध्यम एवं सामाजिक सञ्जालमाथि अनुगमन गर्ने र
कारबाही गर्ने प्रक्रियामा संलग्न हुने छैन भन्दै बताइएको छ। आयोगले आन्तरिक प्रयोजनका लागि आयोगले जारी गरेका सूचना सञ्चार माध्यम र सामाजिक सञ्जालमा कुन रूपबाट प्रस्तुत भएका छन् भनेर विज्ञ समूहबाट कन्टेन्ट एनालाइसिस गर्ने बताएको छ। प्रेस अफिसको उद्घाटन गर्दै प्रमुख आयुक्त थपलियाले पनि मिडियाले खोज्ने निर्वाचनसँग सम्बन्धित सूचना एकद्वार प्रणालीबाट प्रभाव गर्ने उद्देश्यले मात्र प्रेस अफिस सञ्चालनमा ल्याएको बताएका छन्। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरिएको छ। साझा यातायातले ट्विटर मार्फत कोदारी तातोपानी नाका हुँदै 37वटा बस ल्याउन सुरु गरिएको जानकारी दिएको छ। 3वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37वटा बस ल्याउन लागेको हो। साझा यातायातले पहिलो चरणमा ल्याएका 3वटा बिजुली बसले 23 असोजदेखि काठमाडौँमा सेवा थालेका थिए। पहिलो चरणमा ल्याएका बिजुली बस साझाले नियमित सेवा दिँदै आएका रुटहरूबाट सेवा दिइरहेको छ भने दशैंसम्म बाँकी 37वटा पनि ल्याइसक्ने तयारी रहेको साझाले बताएको थियो। चीनको CSTHO बसको आपूर्तिकर्ता कम्पनी दिगोसँग साझाले करिब 61 करोड रुपैयाँमा 40वटा बस किनेको हो। अफगानिस्तानको राजधानी काबुलको एक एजुकेसन सेन्टरमा भएको विस्फोटमा कम्तीमा 19 जनाको मृत्यु भएको छ भने केही घाइते भएका छन्। प्रहरीका अनुसार शहरको पश्चिमी इलाकाको एजुकेसन सेन्टरमा विस्फोट भएको हो भने सेन्टरका कर्मचारीका अनुसार विद्यार्थीहरूले परीक्षा दिइरहेका बेलामा विस्फोट भएको हो। यो इलाकामा बस्ने अधिकतम मानिसहरू हजारा समुदायका हुन् भने बीबीसीका अनुसार हजारा समुदायलाई निशाना बनाएर पहिलो पटक आक्रमण भएको हो। घटनाको कुनै पनि समूहले जिम्मा लिएको छैन। तालिबानको गृह मन्त्रालयले घटनाको निन्दा समेत गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले डेंगूको प्रकोप नियन्त्रणमा सरकारले केही पनि गर्न नसकेको भन्दै आलोचना गरेका छन्। आफ्नै पार्टी नेतृत्वको सरकारको काममा पटक्कै चित्त नबुझेको उनले बताएका हुन्। डेंगूलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने थियो, सरकारले काम गरेको छैन, पटक्कै चित्त बुझेको छैन। आज काठमाडौँको चाबेलमा आयोजित एक कार्यक्रममा थापाले भने, हामीले कोभिडको बेलामा अर्को सरकारलाई भन्यौं तर अहिले हाम्रै सरकारले काम गरेन। सरकार अहिले चुनावको तयारीमा रहे पनि डेंगू नियन्त्रणलाई पनि प्राथमिकतामा राख्नुपर्ने भन्दै उनले आपतकालीन बैठकमा बसेर योजना बनाउनु पर्ने बताए। तालमेल मिलाउने, भागभण्डा गर्ने त्यो पार्टीको काम हो, त्यो पनि गर्नुपर्छ। उनले भने यस बेलाको प्रमुख प्राथमिकतामा अथवा प्राथमिकता डेंगू हुनुपर्ने हो भन्दै उहाँले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 63 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 63 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 2535 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 941 जनाको PCR र 1594 जनाको एन्टिजन परीक्षण गरिएको थियो। अहिले देशभर 1400 जना सक्रिय संक्रमित रहेका छन्। 103 जना सक्रिय संक्रमित निको भएका छन् भने कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या भने 0 रहेको छ। वीरगञ्जमा पक्राउ परेका 2 जना लाल मोहम्मद हत्याका लागि हतियार व्यवस्थापन गर्नेहरू भएको खुलेको छ। हरिवन 2 सर्लाहीका मोहम्मदको 3 असोजको साँझ गोठाटारमा गोली हानेर हत्या भएको थियो भने कुनै समय जाली भारतीय नोट कारोबारमा जोडिएका मोहम्मद हत्या अभियोगमा 10 वर्ष कैद सजाय भोगेर छुटेका हुन्। पछिल्लो समय उनले गोठाटारमा एभेन्जर इन्टरप्राइज नामक गार्मेन्ट फ्याक्ट्री चलाएका थिए। उनको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले वीरगञ्जबाट 2 पुरुष र 1 महिलालाई पनि पक्राउ गरिसकेको छ। पक्राउ परेका मध्ये खान र मिया सुटरलाई हतियार व्यवस्थापन गर्ने कार्यमा संलग्न भएको पाइएको अनुसन्धान अधिकृतहरू पनि बताउँछन् र उनीहरूलाई भारतीय नागरिकले हतियार दिएका थिए। वीरगञ्जमा हतियार बुझेका उनीहरूले काठमाडौँमा सुटरलाई बुझाएका थिए, यानि कि भारतीयले हतियार दिए, व्यवस्थापकले सुटरसम्म पुर्याए भन्दै लाल मोहम्मद हत्या प्रकरणमा बताइएको छ। 4 मङ्सिरको निर्वाचनबाट चुनिने प्रतिनिधि सभाको नयाँ बैठक सिंहदरबार स्थित नयाँ भवनमा बस्न नपाउने भएको छ। संघीय संसद सचिवालयका अनुसार निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिकको मत परिणाम सार्वजनिक गरेपछि बल्ल बैठकको तयारी सुरु हुन्छ। 2074 मा मङ्सिरमा चुनाव भए पनि फागुनमा मात्रै बैठक बसेको थियो भने ऐन कानुन आदिको तयारी गर्नुपर्ने भएका बेलामा त्यस बेलामा ढिला भएको भन्दै संसद सचिवालयका अधिकारी भन्छन्। अहिले चुनाव भएको 1.5 महिनामा बैठक बस्न सक्छ, तर त्यो बेलासम्ममा सिंहदरबारमा संघीय संसदको नयाँ भवन तयार हुने छैन। संघीय संसदको भवन बनाउन 16 असोज 2076 मा 6 अर्ब 92 करोड रुपियाँमा ठेक्का लागेको थियो। सुरुको ठेक्का सम्झौता अनुसार 15 असोज 2079 मा संसद भवन तयार भइसक्नु पर्ने थियो। कोरोना महामारीको समयमा निर्माण व्यवसायको 6 महिना म्याद थप भएपछि ठेक्का अवधि 30 चैत 2079 मा पुग्यो, तर यो अवधिमा पनि संघीय संसदको भवन तयार नहुने भएको छ।
सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदल र शीर्ष नेता देशव्यापी भागभण्डा मिलाउन सङ्घर्षरत छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रको भागभण्डा टुङ्ग्याउने अवस्थातिर पुग्दा नेकपा माओवादी केन्द्रको रुकुम पश्चिम जिल्ला पश्चिमले जिल्लामा नेपाली कङ्ग्रेसलाई कुनै क्षेत्र नदिने अडान राखेको छ। माओवादी केन्द्रले रुकुम पश्चिमका जिल्ला संयोजक गोविन्द रोकाले विज्ञप्ति जारी गर्दै यसअघि जितेका क्षेत्रहरू यथावत राख्ने गरी मात्र भागभण्डा मिलाउन शीर्ष नेतृत्वलाई आग्रह गरेका छन्। त्यसो नगरियो परिणाम अनपेक्षित हुने समेत चेतावनी दिएका छन्। सरकारले विद्युत व्यापारलाई थप मार्ग प्रशस्त गर्ने लक्ष्यका साथ विद्युत ऐन 2049लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्ने तयारी गरेको छ। विद्युत ऐन 2049मा विद्युत व्यापार सम्बन्धी प्रावधान थिएन। सोही प्रावधान नभएका कारणले गर्दा सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन सकेको थिएन। निजी क्षेत्र समेतलाई विद्युत व्यापारमा सहभागी गराउने लक्ष्यका साथ सरकारले सो ऐनलाई संशोधन गर्ने उपयुक्त उपायको रूपमा अध्यादेश जारी गर्न लागेको हो। अध्यादेश राष्ट्रपति कार्यालयमा पुगिसकेको छ भने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका अनुसार निजी क्षेत्रको मागलाई सम्बोधन गर्दै ऊर्जा व्यापारको माग गर्ने अथवा मार्ग प्रशस्त गर्ने लक्ष्यका साथ अध्यादेश जारी गरिएको हो। यानि कि निजी क्षेत्रलाई विद्युत व्यापारमा अनुमति दिन अध्यादेश ल्याउने तयारीमा सरकार रहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।